बन्दीपुर सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 अवस्थित एउटा सुन्दर गाउँ हो। सुनकोशी गाउँपालिकाको 5 नम्बर वार्डमा चाहिँ बन्दीपुरको चाहिँ कस्तो छ भनेदेखि अब यहाँ लगभग अब यो खनेखरकोदेखि लिएर हाम्रो यो बन्दीपुरसम्म चाहिँ लगभग 250 घर दुरी छ। यहाँनिर भन्नुपर्दाखेरि तामाङको बहुलता छ, सुनवारको बहुलता छ, र मगर पनि केही छ, र दलित बस्तीमा भन्नुपर्दाखेरि हाम्रो यहाँ कामीहरू मात्र छ र क्षेत्री बाहुन भन्ने अब छैन। महाभारतको फेदीमा रहेको बस्ती, हरियाली पहाडसम्म परेको फाँट, मौसम अनुसार फल्ने बाली नाली अनि चिसो हावा पानीले यस गाउँलाई सुन्दर बनाएको छ। एउटा महाभारतको उतापट्टि चाहिँ अब तराई भेग देखिन्छ र यो उता उत्तरतर्फ चाहिँ हिमाल भेग देखिन्छ र यो अलिक माथि डाँडामा चाहिँ अब चिसो चिसो हावा लाग्ने र हिमालीको भेगले देखिने हुनाले चाहिँ उहाँको चाहिँ हिउँको चाहिँ बिहानै आउँदाखेरि पनि चिसो बह हावाको ले गर्दाखेरि यो चिसान ठाउँ पनि हो एउटा। तर 2072 सालको विनाशकारी भूकम्पले अरू ठाउँमा जस्तै यस गाउँलाई पनि ठुलो असर पार्यो। भूकम्पमा आउँदाखेरि म रुखमा घाँस काटेको थियो, घाँस काट्दाखेरि त हल्ले हल्ले पोथ्यो, म त फेरि जरे त एक दुई घन्टा जति मैले थाहा पाएँ। ढुङ्गा चाहिँ गुरुडुङ गुरुडुङ गर्दाखेरि फालन अब मारिसक्यो मान्छे घरमा सबै मार्यो भन्दै फाल्दाखेरि झन्डै आफै पनि मार्यो तर तरेर गर्न मर्नु बाँच्नै पर्ने रहेछ आइयो तर छोरेदारको बाटोमा यस्तो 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 गऱ्यो हात हाल्दै यस्तो उता हात हाल्दै हिलोमा ब्लाङ्गै गयो भने गइसक्ने त्यो बुइँ चलाउँदा त यस्तो डल्किन्छ यस्तो डल्किन्छ। अब मार्यो अब सिजिदार्यो भने क्या ना फेरि पनि आउँछ कि डङडङ र डुङडुङ गर्छ आकाश बाटो देउदले देउदा कराउँछ फेरि के हुने लाग्यो जस्तो लाग्छ। झन्डै आएको तिमीले न हामी झन्डै आएको तिमीले न त्यतिखेर त्यति गदाभित्र भित्रै थियो गदाभित्र थियो कान्छो छोरो बाहिरतिर कान्छो छोरो त भुइँचो आएबाट पानी ऊ तल पुऱ्याएछ तल पुऱ्याएछ तल पुऱ्याएछ उडेर उडेर हेर्दै हेर्दै ए यस्तो गर्दा यस्तो थात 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 तर कान्छ क्या हेर्दै हेर्दा खोइ मर्छ कि बाँच्छ कि थाहै भएन। म घरैभित्र गुरुङ आयो धुरुङ गऱ्यो उठ बाबा भन्ने त यो त बाहिरबाट जम्मा छु यहाँ माथि माथि थिएँ म यहाँ माथि घर बचिएको हेर्नुहोस् त्यो मोबाइलमा गीत बजाएर यस्तै गरी सुनिभयो माथिबाट आएर गुरुङ आएर त दन्दैले थिचेर मारेको त्यसो भएर भनेर खुत्त निक्लेर जाँदाखेरि त ऊ गाउँको मान्छेहरूले फल्ना मर्यो भनेर सबै आइछ गोरु लगाएर घाँस हाल्नु पऱ्यो भनेर खोटा झिक्रा हालेको थिएँ लिसिरिरि गएर त्यहाँ त झन्सा ठुलो आयो गप्पर खोटा रो गरेर त्यत्तिकै अनि त्यहाँ त गुरा हेर त ओ बिस्तारै हाम्रो गाउँघर पुरानो अवस्थामा फर्किरहेको छ किनभने गाउँमा रहेको सबै घरहरू नयाँ बन्दैछन्। गाउँमा रहेका सबैजना पुनर्निर्माणमा व्यस्त हुनुहुन्छ, कोही काठ काट्ने, ढुङ्गा खोज्ने, गाह्रो लगाउने, पानी बोक्ने, माटो मुछ्ने जस्ता कामहरू भइरहेको छ। म हिजो आज अब स्कुल टाइममा छ घर बनाउने क्रममा छ स्कुलमा आफ्नो ड्युटी गर्नै परेको छोराको भर्खर डिबिस्टी मात्रै लगाएर राखेको छ जेठाको माइलाको बनायो छोरीको बनायो अब बनायो उनीहरूको अब मेरो छोरा जेठाको बनाएको छैन कर्मी मिस्त्री नभएर त्यति छोरा पहिला पुरानो घर त्यो 50,000 पैसा थापेको होइन आनन्द हुन्थ्यो अहिले पैसा उब्रेन यति गाह्रो त्यति आएपछि एक पैसा उब्रेन रिङ चाहिँ मैले तिर्यो
अहिले त अब यो यस्तै घर बनाउने के गर्नु तालिमेर लियो अब मेरो बनाइदिए भन्छ कहिले अरे हामी ठेका बटाएर लिएर अहिले मगर रोड अहिले म त्यही सुर काट्नु जान्छु त्यहाँ ढुङ्गै ड्रेसिङ एकदम नरम तालले बनाउने आफूले जानेको तर हाम्रो गाउँमा भएका पुरानो भत्केका नढलेका घरहरू हाम्रो बा आमाले पछि के गर्लान् भन्ने जिज्ञासाको विषय बनेको छ पुरानो घरलाई त्यसलाई फालिने नयाँ घर त्यसमा स्थापित गर्ने अब पुरै सरकारी किन माया लाग्ने त्यो पुरानो घर बनाउने फेरि बनाउनु बनेर चोर गरेर राखेको छ हाम्रो छोराको जेठाको उनीहरू पुरानो घर त गइसकेका छ हजुर के गर्नु अब नयाँ घर पो कोसिस गर्नु पऱ्यो नभत्किया घर पनि भत्काएर दुनियाँ पैसा थाप्यो उनीहरूलाई पैसै चाहिएको रहेछ यो गाउँमा अब गाउँमा होइन सबैलाई त्यस्तै रहेछ चाहना त्यो अब यो पुनर्निर्माणको घरहरू चाहिँ पुरा भइसकेपछि चाहिँ त्योहरू बिस्तारै मान्छेमा आफै त्यो अब भत्किनु लाग्यो त्यसरी नै छँदैछ भत्काएर नै जान्छ अब त्यसलाई त्योहरू अब बाँड रहँदैन पुरानो घरहरू अब नयाँ सबै नयाँ घरहरू रहन्छ त्यसो त बन्दीपुर एउटा सम्भावना बोकेको गाउँ पनि हो यहाँ कृषि र पर्यटकको प्रचुर सम्भावना रहेको छ तर यहाँका मानिसहरूले के सोच्दै हुनुहुन्छ एक खुल्दुलीको विषय बनेको छ मेरो गाउँ अति उत्तम लाग्छ अति राम्रो यो नम्सा यो गाउँ हाम्रो राम्रो हो हाम्रो न राम्रो नभए कुन राम्रो हुन्छ त अब आफू जहाँ बस्यो उहाँ राम्रो त यही गाउँ हो तर पहिला चाहिँ हाम्रो उतै हेरे कपालकोटपट्टि नै हो रमाइलो चाहिँ तर बस्दा रहँदा चाहिँ यहाँ मलाई चाहिँ यहीँ राम्रो लाग्यो बन्दीपुर गाउँ अलिकति राम्रै जस्तो लाग्यो अलिक बसाको समाप्त छ अनि के भने अहिले हाम्रो यहाँ ज्यादा नाइनास्ती के गर्छ भने केटाहरूले रक्सी पिएर झगडा गर्ने या ऊ गर्छ त्यही नराम्रो अरू सबै बेस्ट छ राम्रै छ सिक्नुपर्ने कुराहरू र अरूलाई सिकाउनु पर्ने कुराहरू विदेशबाट पनि अलिकति विदेश जानेहरूले पनि अलिकति सिकेर आयो यो हाम्रो गाउँलाई पनि अलिकति केही विकास गर्नुपर्ने रहेछ भने कति चेतना आयो कि मान्छेमा अब बसहरूको अलिकति सुविधा हुन थाल्यो अलिक विकास गर्नुपर्ने रहेछ है भन्ने चेतना आयो र तरकारी खेतीहरू आएर अहिले आएर आलु खेतीहरू गर्न थालेको छ अब टमाटर खेतीहरू गर्न थालेको छ अलिअलि मान्छेले त्यो चेतना आएर हिँड्नु परेन गाडीमै जानु पाइयो अब यता अमाले हुँदाखेरि गाडीमा हेरेर जानु पाइयो सिरिलीसम्म अब खाने पानीहरू छ सर स्वास्थ्य चौकी छ त्यहाँभन्दा त सुविधा त कहाँ होला र गाउँलाई चाहिँ कस्तो स्थलमा लाने भने पर्यटक क्षेत्रमा लाने भन्ने कुरो चाहिँ भन्ने कुरो हाम्रो विचारधारा छ बन्दीपुर गाउँमा धेरै कुराहरू भइरहेका छन् गाउँमा विद्यालय स्वास्थ्य चौकी खानेपानी बाटोघाटो अझ राम्रो भइदिए हाम्रो बन्दीपुर राम्रो बन्दीपुर हुने थियो